नमस्कार साथीहरू। आज यस अध्यापन अनुमति पत्र अन्तर्गत सेट 20 ल्याएर म फेरि उपस्थित भइसकेको छु। यदि तपाईँहरूले मेरा अन्य सेट हेर्नुभएको छैन भने यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट तपाईँ हेर्न पनि सक्नुहुन्छ। त्यसैले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको प्रश्न नम्बर 1 मा रहेको छ, वर्तमान नेपालको संविधानको कुन धारामा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भनी उल्लेख गरेको छ? अप्सन ए मा रहेको छ धारा 31 को उपधारा 4 मा, बी मा रहेको छ धारा 31 को उपधारा 2 मा, सी मा रहेको छ धारा 31 को उपधारा 3 मा र डी मा रहेको छ धारा 31 को उपधारा 5 मा। यसको सही आन्सर रहेको छ अप्सन ए रहेको छ। धारा 31 को उपधारा 4 मा चाहिँ नेपालको वर्तमान संविधानले दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हकको व्यवस्था गरिदिएको छ। धारा 31 को उपधारा 4 मा चाहिँ गरिदिएको छ। त्यसरी प्रश्न नम्बर 2 मा रहेको छ, आधारभूत शिक्षाको कुन कक्षासम्ममा बालबालिकाहरूलाई मातृभाषामा शिक्षा प्राप्त गर्न सक्ने अवसर प्रदान गरिएको छ? आधारभूत शिक्षाको कुन कक्षासम्ममा बालबालिकालाई मातृभाषामा शिक्षा प्राप्त गर्न सक्ने अवसर प्रदान गरेको छ? अप्सन ए मा रहेको छ कक्षा 1 देखि 3 सम्म, बी मा रहेको छ कक्षा 1 मा मात्र र सी मा रहेको छ 1 देखि 5 सम्म, डी मा रहेको छ कक्षा 1 देखि 8 सम्म। यसको सही आन्सर रहेको छ अप्सन डी रहेको छ कक्षा 1 देखि 8 सम्म चाहिँ आधारभूत शिक्षाको कक्षामा बालबालिकाहरूले मातृभाषा शिक्षा प्राप्त गर्न सक्ने अवसरको प्रदान गरेको छ। त्यसरी प्रश्न नम्बर 3 मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य हुनेछ? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य हुनेछ? अप्सन ए मा रहेको छ आधारभूत तह, बी मा रहेको छ माध्यमिक तह, सी मा रहेको छ उच्च तह र डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन ए रहेको छ आधारभूत तहसम्म चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको व्यवस्था गरेको छ। त्यसरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा शिक्षामा संघीयता नेपालको कुन संविधानले पहिलो पटक अवलम्बन गरेको हो? नेपालमा शिक्षामा संघीयता नेपालको कुन संविधानले पहिलो पटक अवलम्बन गरेको हो? अप्सन ए मा रहेको छ नेपाल अधिराज्यको संविधान 2015, बी मा रहेको छ नेपाल अधिराज्यको संविधान 2047, सी मा रहेको छ नेपालको संविधान र डी मा रहेको छ नेपालको अन्तरिम शासन संविधान 2007। यसको सही आन्सर रहेको छ नेपालको संविधानले चाहिँ गरेको थियो। त्यसरी प्रश्न नम्बर 5 मा रहेको छ, बालमैत्री विद्यालयका विशेषताहरू तलका मध्ये कुन हो? बालमैत्री विद्यालयका विशेषताहरू तलका मध्ये कुन हो? अप्सन ए मा रहेको छ शिक्षक विद्यार्थी बीच सुमधुर सम्बन्ध हुनु, बी मा रहेको छ अभिभावक र व्यवस्थापन समितिलाई विकास गर्ने कार्यमा सरिक गराउनु, सी मा रहेको छ सिकाइमा आनन्दको अनुभूति गर्नु र डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी रहेको छ माथिका सबै चाहिँ बालमैत्री विद्यालयका विशेषताहरू हुन्।
त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ सन् 2000 मा सम्पन्न डाकार सम्मेलनले शिक्षामा लैङ्गिक समानता कहिलेसम्म हासिल गर्ने लक्ष्य राखेको थियो। सन् 2000 मा सम्पन्न डाकार सम्मेलनले शिक्षामा लैङ्गिक समानता कहिलेसम्म हासिल गर्ने लक्ष्य राखेको थियो त? अप्सन ए मा रहेको छ सन् 2015, बी मा रहेको छ सन् 2005, सी मा रहेको छ सन् 2020 र डी मा रहेको छ सन् 2022 सम्म। यसको सही आन्सर रहेको छ अप्सन ए रहेको छ सन् 2015 सम्ममा चाहिँ लैङ्गिक समानता हासिल गर्ने लक्ष्य राखेको थियो। यो धेरै पुरानो भइसकेको छ। यो तिथिमिथिहरूमा धेरै अपडेट नहुँदा पनि हुन्छ, किनकि अहिले प्रायःजसो बढी विषयवस्तुमा धेरै सोधेको छ। विषयवस्तुको ज्ञानमा कतिको नलेज छ छैन भनेर त्यसको आधारमा बढी सोधेको पाइन्छ इक्जाममा। त्यस्तै 7 नम्बरमा रहेको छ लैङ्गिक सचेतना कार्यक्रम तलका मध्ये कुन निकायले गर्दछ? लैङ्गिक सचेतना कार्यक्रम तलका मध्ये कुन निकायले गर्दछ? अप्सन ए मा रहेको छ शिक्षा तथा मानव विकास केन्द्र, बी मा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सी मा रहेको छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र डी मा रहेको छ समाज कल्याण परिषद। यसको सही आन्सर रहेको छ अप्सन ए रहेको छ शिक्षा तथा मानव विकास केन्द्र। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ अनिश्चित र अनपेक्षित रूपमा देखिने गम्भीर परिस्थितिलाई के भनिन्छ? अनिश्चित र अनपेक्षित रूपमा देखिने गम्भीर परिस्थितिलाई के भनिन्छ? ए मा रहेको छ द्वन्द्व, बी मा रहेको छ विविध, सी मा रहेको छ सङ्कट र डी मा रहेको छ टकराव। यसको सही आन्सर रहेको छ अप्सन सी रहेको छ सङ्कट रहेको छ। त्यस्तै 9 मा रहेको छ मनोविज्ञानमा विकास भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? अप्सन ए मा रहेको छ व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, बी मा रहेको छ व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, सी मा रहेको छ व्यक्तिको शारीरिक र मानसिक परिवर्तन, डी मा रहेको छ व्यक्तिमा देखा पर्ने गुणात्मक र परिमाणात्मक परिवर्तन। यसको सही आन्सर रहेको छ अप्सन डी रहेको छ व्यक्तिमा देखा पर्ने गुणात्मक र परिमाणात्मक परिवर्तन चाहिँ मनोविज्ञानमा विकास भन्नाले बुझाउँछ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ सिकाइ स्थानान्तरण भनेको के हो? अप्सन ए मा रहेको छ अभ्यासलाई सिकाइमा प्रयोग गर्नु, बी मा रहेको छ विभिन्न ज्ञानहरू प्राप्त गर्नु, सी मा रहेको छ पहिला सिकेको सिकाइ पछिल्लो सिकाइमा प्रयोग गर्नु र डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन सी रहेको छ पहिला सिकेको सिकाइ पछिको सिकाइमा प्रयोग हुनु सिकाइ स्थानान्तरण हो। त्यस्तै 11 मा रहेको छ मनोविज्ञानको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? मनोविज्ञानको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? ए मा रहेको छ मानिसहरूका मानसिक व्यवहारको वैज्ञानिक प्रतिक्रियाद्वारा अध्ययन गर्नु, बी मा रहेको छ मानिसहरूका शारीरिक व्यवहारको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्नु, सी मा रहेको छ मानिसहरूका संवेगात्मक व्यवहारहरूको वैज्ञानिक प्रतिक्रियाद्वारा अध्ययन गर्नु र डी मा रहेको छ मानिसहरूका व्यवहारहरूको वैज्ञानिक प्रतिक्रियाहरूद्वारा अध्ययन गर्नु। यसको सही आन्सर रहेको छ अप्सन डी रहेको छ मानिसहरूका व्यवहारहरूको वैज्ञानिक प्रतिक्रियाद्वारा अध्ययन गर्नु। मानिसहरूका चाहिँ व्यवहारहरू वैज्ञानिक प्रतिक्रियाद्वारा चाहिँ अध्ययन गर्नु नै के हो त
मनोवैज्ञानिकको प्रमुख उद्देश्य रहेको छ। त्यसरी 12 मा रहेको छ प्रश्न नम्बर, अभिभावकको विद्यालयप्रति दायित्व पूरा गर्न व्यवस्थापन समिति गठनमा कस्तो प्रतिक्रिया अपनाएको पाइन्छ? अभिभावकको विद्यालयप्रति दायित्व पूरा गर्न व्यवस्थापन समिति गठनमा कस्तो प्रतिक्रिया अपनाएको पाइन्छ? अप्सन ए मा रहेको छ अभिभावकको छनौट इकाइ प्रमुखले गर्ने, बी मा रहेको छ अभिभावकको छनौट इकाइ अभिभावकबाट गर्ने, सी मा रहेको छ अभिभावकको छनौट इकाइ शिक्षकले गर्ने र डी मा रहेको छ अभिभावकको छनौट इकाइ प्रधानाध्यापकले गर्ने। यसको सही आन्सर रहेको छ अप्सन बी रहेको छ अभिभावकको छनौट इकाइ अभिभावकबाट गर्ने। यसको सही आन्सर रहेको छ। त्यस्तै 12 मा रहेको छ सामाजिक परीक्षण मापदण्डको अनुसूची 3 मा केसँग सम्बन्धित छ? सामाजिक परीक्षण मापदण्डको अनुसूची 3 केसँग सम्बन्धित छ? अप्सन ए मा रहेको छ सामाजिक परीक्षण समितिलाई उपलब्ध गराउने विकास, बी मा रहेको छ सामाजिक परीक्षण समिति, सी मा रहेको छ सामाजिक परीक्षण प्रतिवेदन र डी मा रहेको छ सामाजिक परीक्षण उपसमिति। यसको सही आन्सर रहेको छ अप्सन सी रहेको छ सामाजिक परीक्षण प्रतिवेदन रहेको छ। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ सार्वजनिक सुनवाई समितिमा कतिजना सदस्य रहन्छन्? अप्सन ए मा रहेको छ 5 जना, बी मा 7 जना, सी मा 5 जना र डी मा 1 जना। यसको सही आन्सर रहेको छ अप्सन ए रहेको छ 5 जना। यसको सही आन्सर रहेको छ अप्सन सी मा पनि 5 जना छ। सार्वजनिक सुनवाई समितिमा चाहिँ 5 जना सदस्य रहने व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ पूर्ण ताजगी तालिमका विशेषता कुन पर्दैन? पूर्ण ताजगी तालिमका विशेषतामा कुन पर्दैन भनेको छ। अप्सन ए मा रहेको छ पुराना ज्ञान सिप र स्मरण गराउनु, बी मा रहेको छ सेवा प्रवेश हुनु अघि तालिम दिनु, सी मा रहेको छ अध्यावधिक बनाई तन्दुरुस्त राख्नु र डी मा रहेको छ ज्ञान विज्ञान र प्रविधिका क्षेत्रका अत्याधुनिक ज्ञान सिप दिनु। यसको सही आन्सर रहेको छ अप्सन बी रहेको छ सेवा प्रवेश गर्नु अघि तालिम दिनु। यो चाहिँ पूर्ण ताजगी तालिमका विशेषतामा पर्दैन। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ विक्रम सम्वत 2026 सालमा सञ्चालित टिचर एजुकेसन ट्रेनिङ प्रोग्राम कसको सहयोगमा थियो अथवा सञ्चालन गरिएको थियो त? अप्सन ए मा रहेको छ युनिसेफ, बी मा रहेको छ युएनओ, सी मा रहेको छ शिक्षा मन्त्रालय र डी मा रहेको छ शिक्षा विभाग। यसको सही आन्सर रहेको छ अप्सन ए रहेको छ युनिसेफ। युनिसेफको सहयोगमा चाहिँ टिचर एजुकेसन ट्रेनिङ प्रोग्रामको सञ्चालन गरिएको थियो विक्रम सम्वत 2026 सालमा। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ विद्यालय क्षेत्र विकास योजना एसएसपीले शिक्षकको पेशागत विकासका लागि कस्तो कार्यक्रमको व्यवस्था गरेको छ? विद्यालय क्षेत्र विकास योजना एसएसपीले शिक्षकको पेशागत विकासका लागि कस्तो कार्यक्रमको व्यवस्था गरेको छ? अप्सन ए मा रहेको छ निरन्तर सिकाइ तथा पेशागत विकासमा सघाउ पुर्याउने खालका कार्यक्रम कार्यान्वयन गर्ने, बी मा रहेको छ शिक्षण पेशामा नवप्रवेशी शिक्षकलाई वृत्ति विकास र प्रोत्साहनसँग सम्बद्धता गर्दै पर्याप्त परामर्श र सहयोगसहित
सेवा प्रवेश तालिम प्रदान गर्ने सीमा रहेको छ। शिक्षकलाई माग तथा आवश्यकताका आधारमा योग्य तथा मध्यम अवधिको तालिमको व्यवस्था गर्ने र डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी रहेको छ माथिका सबै रहेको छ। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ विद्यालयको कार्य सम्पादन परीक्षण तलको कुन निकायले गर्दछ? विद्यालयको कार्य सम्पादन परीक्षण तलको कुन निकायले गर्दछ? अप्सन ए मा रहेको छ पाठ्यक्रम विकास केन्द्र, बी मा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, सी मा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र र डी मा रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यसको सही आन्सर रहेको छ अप्सन डी रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ विद्यालयको कार्य सम्पादन परीक्षण गर्दछ। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षाको गुणस्तर सुधारका लागि आवधिक रूपमा पाठ्यक्रम मूल्याङ्कन नगरी पाठ्यक्रम तथा पाठ्यपुस्तक कहिले आवधिक गरिनेछ? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षाको गुणस्तर सुधारका लागि आवधिक रूपमा पाठ्यक्रम मूल्याङ्कन नगरी पाठ्यक्रम तथा पाठ्यपुस्तक कहिले आवधिक गरिनेछ? अप्सन ए मा रहेको छ 6 वा 5 वर्षमा, अप्सन बी मा रहेको छ 1 वर्ष, अप्सन सी मा रहेको छ 2 वर्ष र डी मा रहेको छ 10 वर्ष। यसको सही आन्सर रहेको छ अप्सन बी रहेको छ 1 वर्षमा चाहिँ गरिने व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ 15 योजनाले 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ? 15 योजनाले 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए मा रहेको छ 96%, बी मा रहेको छ 94%, सी मा रहेको छ 95% र डी मा रहेको छ 92%। यसको सही आन्सर रहेको छ अप्सन सी रहेको छ 95% पुर्याउने लक्ष्य राखेको छ 15 योजनाको साक्षरता दरमा। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ सिप विकासका माध्यमबाट मानवीय मूल्याङ्कन विकास गर्ने कुन समूह परिचालनको तरिका हो? सिप विकासका माध्यमबाट मानवीय मूल्याङ्कनको विकास गर्ने कुन समूह परिचालनको तरिका हो? अप्सन ए मा रहेको छ सशक्तिकरण गर्ने, बी मा रहेको छ सहभागितामा अभिवृद्धि, सी मा रहेको छ सचेतना अभिवृद्धि, डी मा रहेको छ सचेतनामा अभिवृद्धि, डी मा रहेको छ। यसको सही आन्सर रहेको छ अप्सन ए रहेको छ सशक्तिकरण गर्ने। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसरका लागि तलका मध्ये कुन उपाय हो? शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसरका लागि तलका मध्ये कुन उपाय हो? अप्सन ए मा रहेको छ सामूहिक क्रियाकलापमा सहयोगी, बी मा रहेको छ बाल गठन गर्ने, सी मा रहेको छ अन्तर्क्रियात्मक विधिको प्रयोग र डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी रहेको छ माथिका सबै रहेको छ। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ व्यवस्थापनको महत्त्व तलका मध्ये कुन सही हो? व्यवस्थापनको महत्त्व तलका मध्ये कुन सही हो? अप्सन ए मा रहेको छ स्रोत साधनको अधिकतम सदुपयोगको लागि, बी मा रहेको छ लागत कम गर्नको लागि, सी मा रहेको छ सङ्गठनको लक्ष्य प्राप्तिको लागि र डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी रहेको छ माथिका सबै रहेको छ। व्यवस्थापनको महत्त्व
त्यसरी प्रश्न नम्बर 24 मा रहेको छ समूह नेतृत्वको भूमिका कस्तो हुनुपर्ने अपेक्षा गरिन्छ। समूह नेतृत्वको भूमिका कस्तो हुनुपर्ने अपेक्षा गरिन्छ त? अप्सन ए मा रहेको छ सिक्न सिकाउन प्रेरित गर्ने र सहजकर्ताका रूपमा। बी मा रहेको छ द्वन्द्व पहिचान र समाधान। सी मा रहेको छ समस्या पहिचान र समाधान। डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी रहेको छ माथिका सबै रहेको छ। त्यसरी प्रश्न नम्बर 25 मा रहेको छ कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन। कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन। अप्सन ए मा रहेको छ कालो पाटीको राखाइ। बी मा रहेको छ विद्यार्थीको बसाइ। सी मा रहेको छ कक्षा कोठाको सरसफाइ र डी मा रहेको छ वार्षिक शैक्षिक योजना। यसमा नमिल्ने चाहिँ अप्सन डी रहेको छ वार्षिक शैक्षिक योजना चाहिँ कक्षा कोठा व्यवस्थापनमा पर्दैन। त्यसरी प्रश्न नम्बर 26 मा रहेको छ बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ। बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ। अप्सन ए मा रहेको छ एक शिक्षकले एउटै कक्षामा शिक्षण गरेर। बी मा रहेको छ एक शिक्षकले धेरै कक्षामा शिक्षण गरेर। सी मा रहेको छ धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गरेर। र अप्सन डी मा रहेको छ विद्यार्थी बीच शिक्षण गराएर। यसको सही आन्सर रहेको छ अप्सन बी रहेको छ एक शिक्षकले धेरै कक्षामा शिक्षण गरेर। यसको सही आन्सर रहेको छ। त्यसरी प्रश्न नम्बर 27 मा रहेको छ शिक्षा विभागबाट प्रकाशित बालमैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठा व्यवस्थापन मापदण्डमा प्रति विद्यार्थी कति क्षेत्रफल हुनुपर्ने व्यवस्था रहेको छ। अप्सन ए मा रहेको छ 0.50 वर्गमिटर। बी मा रहेको छ 0.75 वर्गमिटर। सी मा रहेको छ 1 वर्गमिटर र डी मा रहेको छ 1.25 वर्गमिटर। यसको सही आन्सर रहेको छ अप्सन बी रहेको छ 0.75 वर्गमिटर। जिरो 0.75 वर्गमिटर यसको सही आन्सर रहेको छ अप्सन बी रहेको छ। त्यसरी प्रश्न नम्बर 28 मा रहेको छ उपचारात्मक शिक्षण सिकाइबाट सम्बोधन गर्न सकिने समस्या तलका मध्ये कुन हो। उपचारात्मक शिक्षण सिकाइबाट सम्बोधन गर्न सकिने समस्या तलका मध्ये कुन हो। अप्सन ए मा रहेको छ पाठको सन्देश नबुझ्ने समस्या। बी मा रहेको छ प्रश्न समाधान गर्न नसक्ने समस्या। सी मा रहेको छ सिकाइसँग सम्बन्धित मनोसामाजिक तनाव र डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी रहेको छ माथिका सबै रहेको छ। त्यसरी प्रश्न नम्बर 29 मा रहेको छ बहुपाठ्यपुस्तकको आवश्यकता तलका मध्ये कुन होइन। बहुपाठ्यपुस्तकको आवश्यकता तलका मध्ये कुन होइन त। अप्सन ए मा रहेको छ गुणस्तरीय पाठ्यपुस्तकको विकास। बी मा रहेको छ पाठ्यपुस्तक विकासमा क्षमता अभिवृद्धि। सी मा रहेको छ विद्यार्थीलाई धेरै पुस्तकले दुविधा सिर्जना गर्नु। डी मा रहेको छ जीवन उपयोगी। सी विकासमा सहयोग गर्नु। यसको सही आन्सर रहेको छ अप्सन सी रहेको छ विद्यार्थीलाई धेरै पुस्तकले दुविधा सिर्जना गर्नु। यो चाहिँ बहुपाठ्य पुस्तकको आवश्यकता होइन, दिएका मध्ये पर्दैन। त्यसरी प्रश्न नम्बर 30 मा रहेको छ विद्यार्थीहरूको दैनिक जीवनमा आइपर्ने समस्या समाधान गर्न तलका मध्ये कुन सामग्री बढी प्रयोग
हुन्छ त? विद्यार्थीहरूको दैनिक जीवनमा आइपर्ने समस्या समाधान गर्न तलका मध्ये कुन सामग्री बढी प्रयोग हुन्छ त? अप्सन ए मा रहेको छ पाठ्यक्रम, बी मा रहेको छ पाठ्यपुस्तक, सी मा रहेको छ सन्दर्भ सामग्री र डी मा रहेको छ शिक्षक निर्देशिका। यसको सही आन्सर रहेको छ अप्सन सी रहेको छ सन्दर्भ सामग्री। यसको सही आन्सर रहेको छ सन्दर्भ सामग्री। यो चाहिँ सही आन्सर रहेको छ। हस् त, धन्यवाद साथीहरू। आज मैले यति 30वटा प्रश्नहरू ल्याएर आएको थिएँ। यदि मेरो भिडियो मन परे लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।